उमेशजी, तपाईँलाई बहकिनी मनमा स्वागत छ। हजुर दाई, सर्वप्रथम त रेडियो कार्यक्रम बहकिनी मन परिवार तथा महावीर विश्वकर्मा दाई, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु यो अवसर दिनुभएकोमा। र विशेष धन्यवाद मलाई भोट गरेर टप 15 टप 3 पुर्याउनु हुने सम्पूर्ण आत्मीय मनहरूलाई। हो, त्यसैले तपाईँले अहिले अवसर भन्नुभयो, यो अवसर दिएको होइन कि, यो चाहिँ यो ठाउँको लागि तपाईँ आफै यसको लायक मान्छे हो नि त। तपाईँ त उत्कृष्ट 2 परेको हो नि, त्यति धेरै साथीहरूले तपाईँलाई भोटिङ गरेर यहाँसम्म ल्याउनु भएको नि, उहाँहरूलाई चाहिँ सम्झिनु भयो, खुसी लाग्यो मलाई, बधाई पनि छ है। हजुर दाइ, फेरि पनि धन्यवाद हजुरलाई। अब त्यो मुक्तक नै सुनौ न, जुन मुक्तक चाहिँ धेरै साथीहरूले दोस्रो स्थानमा ल्याउनको लागि भोटिङ गर्नुभएको थियो उहाँहरूले। डाक्टर जस्ता होइनन् हामी निको हुँदैन, झारफुक गर्दै नाडी छामी निको हुँदैन। डाक्टर जस्ता होइनन् हामी निको हुँदैन, झारफुक गर्दै नाडी छामी निको हुँदैन। अब समाजले यो कुरा बुझ्न जरुरी छ, झाँक्री बोलाएर बिरामी निको हुँदैन। अनि उमेशको घर चाहिँ रुकुमको कुन ठाउँ हो? मेरो घर बाँफीपुर गाउँपालिका वडा नम्बर 1 पालाकोट भन्ने ठाउँमा हो, पश्चिम रुकुममा पर्छ दाइ। अहिले चाहिँ भारतमा हुनुहुन्छ है? हजुर दाइ, यो कहाँ भारत कहाँ हो नि भारतको? कन्याकुमारी नजिकै छु। के को सिलसिलामा हो उता चाहिँ? यस्तै हो दाइ, घरतिर समस्या भएपछि यस्तै यतैतिर कामकै सिलसिलामा भनौँ दाइ। के गर्नुहुन्छ भन्न मिल्छ? कम्पनीमा त्यो मेसिनहरू हुन्छ, खास मेसिन चलाउने मात्रै हो, त्यही हो दाइ। कति भयो तपाईँ उता अहिले यसो गर्न थाल्नु भएको चाहिँ? म 5 जति भयो, सायद साउनमा आएको हुँ, 5-6 भयो दाइ। अब अर्को मुक्तक सुनाउन। सुरुमा त काँधमा हाल्ने चलन रहेछ बैमानीको, अनि खाल्डो माथि फाल्ने चलन रहेछ बैमानीको। सुरुमा त काँधमा हाल्ने चलन रहेछ बैमानीको, अनि खाल्डो माथि फाल्ने चलन रहेछ बैमानीको। म सोझ होलाई के थाहा र आपत आउला भन्ने, रुखमा चढाइ फेद ढाल्ने चलन रहेछ बैमानी। मलाई तपाईँको चाहिँ मुक्तक लेख्दाखेरि जुन तुक भन्दा पछाडिको शब्द तपाईँले छान्नुहुन्छ नि गजलमा रदीप भने जस्तै, त्यो अझ बढी मनपर्छ कि, नयाँ नयाँ प्रयोग गर्नुहुन्छ तपाईँ। मलाई के लाग्छ भने रदीप राम्रो भयो भने, रदीपसँग म्याच गर्ने खालका शब्दहरू त्यस्तो राम्रो भयो भने मुक्तक पनि त्यो शोभा बढ्छ त्यसको भन्ने लाग्छ दाइ। त्यही भएर पनि रदीप नयाँ खोजौँ भन्ने प्रयास रहन्छ। मलाई पुरै त याद छैन, त्यो अहिले नै म सुनाउन अनुरोध गर्छु। जति बेला कि सुनको चुरा माग्यो, जति बेला मेरो पैतृकमा, मेरो जिन्दगानी त्यति सरल थिएन, आइपरेका समस्याको हल थिएन। मेरो जिन्दगानी त्यति सरल थिएन, आइपरेका समस्याको हल थिएन। यही बेलामा तिमीले सुनको चुरा माग्यौ प्रिया, जब मेरो पैतालामा चप्पल थिएन, जब मेरो पैतालामा चप्पल थिएन। साह्रै साह्रै एकदमै बलियो लागेको मुक्तक हो मलाई। बहकिनी मनमै उत्कृष्ट 6 पनि वाचन भएको थियो है? हजुर, उतिखेर पनि त्यतिखेरै मैले हजुरलाई भेटेको थिएँ, अनि खुब प्रशंसा गर्नुभएको थियो, खुब खुसी लागेको थियो दाइ तपाईँलाई भेटेर। त्यो मुक्तको राम्रो लेख्छ भनेर भन्ने बेलामा एकदमै खुसी भएको थियो, त्यति बेला सायद मेरो पहिलो खुसी त्यो नै थियो। अनि त्यतिखेर अब कुरा निस्किहाल्यो है, हाम्रो भेट भएको, मलाई भेट्नलाई अफिसमै आउनु भएको थियो तपाईँ, तपाईँसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो। अनि त्यतिखेर त मुक्तक सङ्ग्रह निकाल्छु दाई भनेर मलाई मुक्तकको त्यो डायरी पनि जिम्मा दिएको हो, मैले हेरेर मुक्तकहरूको बारेमा भनेको पनि भयो हो, के भयो त्यो कुरा चाहिँ? अझ मैले भनेको मुक्तक सङ्ग्रह निकाल्ने भए काठमाडौँमा फेरि जो पाइदिएको विश्वास गरेर पछि नलाग्नु है, ठग्छन् फेरि, बढी पैसा लिइदिएलान् भन्ने पनि पठाओ, के भयो त्यो कुरो? अनि के भइदियो भनेदेखि, मुक्तकहरू अघिल्लो दिनमा हजुरले एकदमै कस्तो के भनेदेखि खुल्ला रूपले प्रशंसा गर्दा खुब खुसी लागेको थियो दाइ। अनि पछिल्लो दिनमा के भयो भने मुक्तक अझै तगडा भइदिए अझै राम्रो हुन्थ्यो। कमजोर त्यति धेरै ऊ त छैनन्, तर पनि कमजोर मुक्तकहरू अलिक बढी भए भन्ने कुरा पनि भयो दाइ। त्यसपछि मलाई के प्रेरणा मिल्यो भने, किउन निकाल्ने बेलामा अब सुरुमै निकाल्न लाग्यो, अलि राम्रै निकालौँ, बरु ढिलै होस् न त, के भइगयो र भन्ने लाग्यो दाइ। त्यसपछि केही मुक्तकहरू बरु पुऱ्याउने कोसिस, त्यो मुक्तकहरू बनाउने कोसिस गरौँ न त भन्ने लाग्यो। त्यही भएर पनि यो केही समय पछि भएको छ दाइ, तर त्यो मुक्तक सङ्ग्रह तयारी छ। ल ठिक छ, राम्रो सोचिएको रहेछ, खुसी लाग्यो मलाई। अर्को मुक्तक सुनौ अब। आफन्त झन् दुश्मन जस्ता भई उभिन सक्छन्, बैरीले झन् मौका पाई बदला लिन सक्छन्। आफन्त झन् दुश्मन जस्ता भई उभिन सक्छन्, बैरीले झन् मौका पाई बदला लिन सक्छन्। वर्षौँसम्म मरुभूमिमै बेख भर भई बसे भने, प्रियाको शिरको सिन्दुर पुछिदिन सक्छन्, प्रियाको शिरको सिन्दुर
खुसी दिन सक्छ। अनि अबको के छ जिन्दगीको योजना चाहिँ? त्यहाँ हुनुहुन्छ भारतमा, त्यहाँ काम गर्दै हुनुहुन्छ, कति समय बस्ने, के गर्ने, के सोच्नु भएको छ? मलाई के लाग्छ भने त है, यो जिन्दगी योजना बनाउनु एउटा कुरा हो, तर पुरा हुनु नहुनु अर्को कुरा हो। योजना त धेरै पहिला पनि थुप्रै थिए, सपनाहरू के के थिए त्यो सबै बताउन हुन्छ नै। योजना खासै त्यस्तो केही छैन भाइ, जसरी चल्छ जिन्दगी त्यसै गरी चलाइदिउँ भन्ने नै हो। अलि भन्नुभयो नि योजनाहरू सपनाहरू त के के थिए कुनै बेला, तर बताभुङ्ग पनि भयो भनेर, कुनै त्यस्तो कुरा छ जुन तपाईँले सोचेर अगाडि बढिरहँदा त्यो पुरा नभएर अहिले तपाईँले भने जस्तै बताभुङ्ग भएको कुनै हामीसँग सेयर गर्नु मिल्ने? त्यस्तो सपनाहरू त खास म पढाइमै इन्ट्रेस्ट राख्थेँ दाइ, अब पहिलेदेखि नै म क्लासमा पनि कहिले त्यो सेकेन्ड नहुने मान्छे, पढ्न खुब रुचाउँथे कि, पढेर धेरै पढ्न नै चाहन्थेँ। हजुर, फर्स्ट नै हुन्थेँ, निमावी पढुन्जेलसम्म त म फर्स्ट नै हुन्थेँ। त्यसपछि चाहिँ मेरो पारिवारिक अवस्था एकदमै नाजुक थियो है, त्यसपछि समस्या माथि समस्या आइलाग्यो भनौँ कि के भनौँ, त्यस्तै परिस्थिति नै त्यस्तै भयो। अनि त्यसपछि चाहिँ पढाइलाई निरन्तरता दिन सकिएन, त्यही हो एकदम दुःख लाग्ने कुरा। ए, कतिसम्म पढ्नुभयो पढ्न चाहिँ? मैले एसएलसी क्रस गरेको दाइ। त्यसपछि कामकै सिलसिलामै हिँड्नु पर्यो? त्यसपछि मैले त सानै उमेरमा बिहे पनि भयो दाइ, त्यसपछि मेरो त भनौँ न घरमा पनि कोही नभएको अवस्था, त्यो बुवा मम्मी नहुँदा सानै उमेरमा त्यो एउटा के भनौँ रहर हुँदा नि बाध्यताले पनि बिहे त म पुगेँ। त्यसपछि त आफ्नो भन्दा नि अरूकै मान्ने घर परिवारकै सोच्ने त्यो त्यस्तो भइदियो। सानै उमेरमा भनेको कति वर्षमा विवाह भएको तपाईँको? मैले त 16-17 वर्षतिरको उमेरमा बिहे गरेको दाइ। त्यो घर परिवारको निर्णय कि आफैले? घर परिवारको निर्णय लिने भनेकै म मात्रै हो, त्यसपछि कसको पनि निर्णय भन्नु र दाइ। परिवारमा को हुनुहुन्छ र परिवारमा चाहिँ? परिवारमा अहिले त म छु, अनि त्यसपछि मेरो श्रीमती अनि एकजना एउटा छोरी पनि छिन्, त्योभन्दा पहिला म मात्रै थिएँ दाइ। ए, जति बेला तपाईँले विवाह गर्नुभयो त्यति बेला घरमा को हुनुहुन्थ्यो तपाईँहरू? म मात्रै थिएँ दाइ त्यति बेला। बुवा आमा त? बुवा आमा त मैले सानैमा गुमाएको दाइ, करिब थाहा छैन मलाई खास याद, मम्मीलाई त त्यही करिब 12 वर्षको हुँदा नै गुमाएको, बुवालाई त देख्नै नपाई गुमाएको दाइ। अनि तपाईँ कसरी हुर्किनु भयो त 12 वर्षको हुँदै आमा बित्नु भएछ? ए, अनि म हजुरआमासँग बस्थेँ घरमै, हजुरआमा हुनुहुन्थ्यो, हजुरबुवा पनि बित्नुभएको, त्यसपछि हजुरआमासँगै हुर्केको दाइ म चाहिँ। त्यही करिब 16 वर्षको हुन्जेलसम्म हजुरआमा हुनुहुन्थ्यो, 16-15.5 अनि त्यसपछि हजुरआमा पनि बित्नुभयो, अनि त म एक्लै भएँ दाइ। अनि त्यसपछि चाहिँ बिहे नै भयो भनौँ। त्यति बेला तपाईँले विवाह चाहिँ किन गर्नुभएको त? समस्या कम होला, एउटा एकजना सेयर गर्ने साथी मिल्यो भने त अब केही समस्या कम होला नि भन्ने त्यो सोच्यो, के थाहा समस्या कम हुन्छ नि आउँदैन भन्ने। भयो कि भएन त समस्या कम? समस्याहरू त यस्तो हुँदो रहेछ दाइ, बिहे भनेको केही समस्याहरू आइलाग्ने पनि, केही समस्याहरू कम हुने पनि, त्यही भएर समस्या केही त केही मात्रामा त घट्यो नै भनौँ, अनि केही त थपिए पनि भनौँ, एउटा परिवारको त्यो भार थपिने है, त्यसको कुरा जिम्मेवारी थपिने। अनि अबको पछाडिको आफ्नै सन्तति या अरू कसैको कम उमेरमा विवाह हुन लागेको भयो भने या हुने कुरा भयो भने त्यसमा तपाईँको के हुन्छ कुरा चाहिँ? त्यसमा मैले एकदमै मेरो त्यो मैले भोगेकैले पनि त्यो सबै यस्तो हुन्छ उस्तो हुन्छ समस्या आइलाग्छ भन्ने सबै थाहा छ, तर कम उमेरमा बिहे गर्न चाहिँ मैले भ्याएसम्म मेरा साथीहरू तथा पछाडिका जो उहाँहरूलाई भ्याएसम्म चाहिँ गर्न दिँदैन दाइ। ल, अब अर्को मुक्तक सुनौ। मृत्यु पश्चात सारा सहर पुरै गाउँघर उर्लिनेछ, मलामीको माया प्रेम अनि आदर उर्लिनेछ। मृत्यु पश्चात सारा सहर पुरै गाउँघर उर्लिनेछ, मलामीको माया प्रेम अनि आदर उर्लिनेछ। तिमी पैसा कमाऊ मैले मान्छेहरू कमाउनेछु, मर्दा हेर्लान कसको कति मानव सागर उर्लिनेछ, मर्दा हेर्लान कसको कति मानव सागर उर्लिनेछ।
हुन्छ, लगभग अब अन्तिमतिर नै आइपुग्यौँ हामी, अन्तमा के भन्न मन लागेको छ? खासै भन्नुपर्ने कुरा त केही पनि छैन दाइ, त्यही हो, खास छैन केही भन्नुपर्ने। हुन्छ ल, अब चाहिँ छुट्टिन्छौँ, बिदा हुन्छौँ है त। हस् नमस्कार। हस् हुन्छ दाइ, धन्यवाद।